प्रस्तुत छ 2079 साल कार्तिक 1 गते मंगलबार। तदनुसार 18 अक्टोबर सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन ठक्र्याउँदछु। स्वीकार गर्नुहोस् नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तनका साथमा नीति श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम क्रां क्रीं क्रों सह भौमाय नमः। ओम परब्रह्मणे नमः। धरणी गर्भसंभूतं विद्युत्कांति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। बुद्धिं वर्धयति श्रियं वितनुते वैदग्ध्यमामुञ्चति। श्रेय पल्लवयत्यघानि दलयत्युन्मीलयत्युन्नतिं। विज्ञानं परिशोधयत्युपचिनोत्युच्चै कलह कौशलम्। किं किं नारभते हरेरिव कथाचर्यं सतां संगतम्। किं किं नारभते हरेरिव कथाचर्यं सतां संगतम्। अहिले उच्चारण गरिएको नीति श्लोकको अर्थ हुन्छ, सत्सङ्गतिले बुद्धिलाई बढाउँदछ, सम्पत्तिलाई विस्तार गर्दछ, बुद्धि चातुर्यलाई फैलाउँदछ, यश र कीर्तिलाई फलाउने र फुलाउने काम गर्दछ, पापलाई नाश गर्दछ, उन्नतिलाई शिखरमा पुर्याउँदछ, ज्ञान विज्ञानलाई शुद्ध पार्दछ र अनेकानेक विशिष्ट कला कौशलको छनौट गराउँदछ। अर्थात् भगवान् श्रीहरिको कथा झैँ कहिल्यै पनि नष्ट नहुने कुन कुन वस्तु सत्सङ्गतिका माध्यमबाट प्राप्त गर्न सकिँदैन र हामी सबैमा सदैव सज्जन र सन्मित्रको सामिप्य प्राप्त रहोस्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द, आउनुहोस् राशिफलको आजको नयाँ अङ्कमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 1 गते, तदनुसार 18 अक्टोबर, गतेर तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक कृष्ण अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुष्य अर्थात् तिष्य र अश्लेषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्तेय पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन, यो मङ्गल ग्रहको विशेष दिन हो। मङ्गल ग्रहलाई ग्रहसभाको सेनापति तथा साहस हिम्मत र स्वाभिमानको कारक मानिन्छ। आजको दिन राजकाज, नयाँ नोकरी वा रोजगारीको प्रारम्भ, सुन, तामा आदि धातुको काम, मुगा र अन्य रत्न सम्बद्ध काम, सेना सुरक्षा मुद्दा मामिला व्यवस्थापन पक्ष कमिसन पाउने काम, भेद कार्य, भेद र घात गर्ने काम, मिथ्या भाषण र साक्षी जमानी बस्ने काम, विष अग्नि हात हतियार सम्बद्ध काम, ऋण वा सापटी चुक्ता गर्ने काम, बचत सङ्ग्रह वा ब्याङ्किङ सम्बद्ध काम, खेतीपाती र माटो सम्बन्धी काम आदिका लागि शुभ मानिन्छ। तर आज मान्यजनसँग लामो समयपछिको भेटघाट गर्नु हुँदैन, त्यस्तै ऋण वा सापटीमा रकम प्रवाह गर्नु हुँदैन। मङ्गल ग्रहले मेष र वृश्चिक राशिका निमित्त राशि स्वामी, कर्कट र धनु राशिका निमित्त विद्या र सन्तानको कारक तथा मीन र सिंह राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मेष र वृश्चिक राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक मङ्गल इष्ट देवता भगवान् गणेश वा हनुमानजी शुभ दिन मङ्गलबार, सहयोगी दिन आइतबार, सोमबार र बिहिबार, अशुभ दिन बुधबार, शुभरत्न मुगा, अशुभ रत्न पन्ना, शुभ रङ गुलाबी, अशुभ रङ हरियो, शुभ अङ्क 1, 5, 8 र अशुभ अङ्क 3 र 6 हुने गर्दछ। मेष राशि हुनेहरूका लागि कार्तिक महिना, मेष राशिको चन्द्रमा, मघा नक्षत्र, आइतबार, नन्दा तिथि अर्थात् प्रतिपदा षष्ठी र एकादशी तिथि, मेष लग्न
र दिनको प्रथम प्रहरको हात मानिन्छ। त्यस्तै वृश्चिक राशि हुनेहरूका लागि आश्विन महिना तुला राशिको चन्द्रमा रेवती नक्षत्र शुक्रबार नन्दा तिथि अर्थात् प्रतिपदा षष्ठी र एकादशी तिथि वृश्चिक लग्न र दिनको प्रथम प्रहरको हात मान्ने ज्योतिषीय नियम छ। विवाह आदि शुभ कार्य लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मेष र वृश्चिक राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः मेष र वृश्चिक राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा मङ्गल ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जसकसैले पनि मङ्गल ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त भगवान् गणेशको विशेष पूजा गरी 21 सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजा आजका साथमा करवीरको फुल रातो कपडा वा सखरमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आज पुष्य अर्थात् तिष्य नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो अष्टमी। यस तिथिलाई जया र रौद्रा तिथि भनेर पनि चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान् शिव। त्यस्तै यस तिथिमा माता दुर्गाको समेत उपासना गर्दै विधान छ। आज आशुतोष भगवान् शिवको उपासना गर्दा भक्तले प्रचुर ज्ञान प्राप्त गर्नुका साथै सुन्दर रूपकान्ति प्राप्त गर्दछन्। त्यस्तै माता दुर्गाको उपासनाबाट बन्धनबाट मुक्ति पाउनुका साथै समस्त सांसारिक सुख प्राप्त गर्न सकिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र शरद नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै बिहान 9:41 सूर्यका निमित्त कन्या राशि र त्यसपछि तुला राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2079 कार्तिक 1 मङ्गलबार, तदनुसार ईस्वीसन 2022 अक्टोबर महिनाको 18 साके 1944 नेपाल सम्बत 1142 नल नाम गरेको संवत्सर सूर्य दक्षिणायन र शरद ऋतु। आज श्री राधा जयन्ती, राधाष्टमी व्रत, राधा कुण्ड स्नान, कार्तिक संक्रान्ति, विश्व नगर विकास दिवस। चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको औलागा अष्टमी तिथि दिउँसो 10:14, त्यसपछि नवमी तिथि पुष्य अर्थात् तिष्य नक्षत्र अहोरात्र व्याप्त रहनेछ। चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहँदैछ। सिद्धियोग साँझ 5:32, त्यसपछि साध्य योग, सुरुमा कौलवकरण, दिउँसो 10:14, त्यसपछि तैतिलकरण, मध्यरात्रिपूर्व 11:17, अन्तिममा गरकरण, आनन्दादि योगमा प्रभर्द योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा ईशान, दिउँसो 10:14, त्यसपछि पूर्व बार्सुल उत्तर दिशामा बाण पञ्चक मध्य मृत्यु बाण, बिहान 9:41 काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 6:06, सूर्यास्त साँझ 5:30, चन्द्रास्त दिउँसो 12:04, चन्द्रोदय मध्यरात्रि पूर्व 11:49। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 4:52 पहिला नै जन्मिएका बालबालिकाको नाम हि अक्षरबाट, 4:52 11:31 जन्मिएका बालबालिकाको नाम हु अक्षरबाट, दिउँसो 11:31 साँझ 6:10 जन्मिएका बालबालिकाको नाम हे अक्षरबाट, साँझ 6:10 मध्यरात्रिपछि 12:49 जन्मिएका बालबालिकाको नाम हो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजको राहुकाल यमघण्ठ र गोलीकाल। राहुकाल दिउँसो 2:39 4:05 यमघण्ठ, बिहान 8:57 10:23 गोलीकाल, दिउँसो 11:48 1:14 कालबार बेला, दिउँसो 1:14 2:39। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो 11:25 12:11 लाभबार बेलाको बिहान 10:23 11:48। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको तथा दिउँसो 10:14 उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सखर खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ।
भनी कुनै विशिष्ट चाडपर्व र उत्सव आदि छैन र कुनै पनि मुहूर्त जोडेको देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नाम अक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बिच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्र कुण्डली अर्थात् आजको ग्रह गोचरको जानकारी प्राप्त गरौँ। आज बिहान सूर्योदयको समयमा कर्कट राशिको चन्द्रमा छ, जुन अहोरात्र कर्कट राशिमै व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा कन्या राशिमा सूर्य, बुध र शुक्र, चतुर्थ भावमा तुला राशिमा केतु, सातौँ भावमा मकर राशिमा शनिश्चर, नवौँ भावमा मीन राशिमा बृहस्पति, दशम भावमा मेष राशिमा राहु तथा एघारौँ भावमा वृष राशिमा मङ्गल ग्रहको उपस्थिति रहेको देखिन्छ। आज बिहान कन्या राशिमा रहेको सूर्य बिहान 9:41 तुला राशिमा प्रवेश गर्नेछ। सूर्योदय कालमा कर्कट राशिमा रहेको र अहोरात्र कर्कट राशिमा रहने चन्द्रमाले तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्न सक्ला त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि उज्यालो हुँदा दिगदारी र तनावको मात्रामा वृद्धि हुन सक्छ, तर आज मनमा देखिने अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा अघि बढ्ने प्रयास गर्नु राम्रो हुन्छ। लक्ष्य र योजनाका बारेमा खुलेर छलफल गरेमा सही मार्गदर्शन प्राप्त हुने तथा आत्मबल मिल्ने समय छ। सँगै साथी र इष्टमित्रबाट सहयोग लिन सकिनेछ। कार्यक्षेत्रमा पनि खटेअनुसार सफलता पाउने समय हो। कर्मचारीले हाकिमको चाकरी बजाउनु पर्दैछ, अन्यले पनि मान्यजनको सेवा शुश्रूषामा खट्नुपर्ने हुन्छ। याद गर्नुहोला आज वृद्ध वृद्धाको आशिषले काम गर्ने समय छ। चौथो भावमा चन्द्रमाको उपस्थिति रहेकाले आयस्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। तपाईँभित्रको आन्तरिक ऊर्जा र साहसी मनोवृत्तिले सकारात्मक परिणाम प्रदान गर्दैछ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। अत कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। नोकरी गर्नका लागि कार्यालयीय काम सजिलै सम्पन्न हुने र सन्तुष्टि लिन सकिने दिन हो, तर आज घर परिवार वा आफन्तको भावनालाई समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा विशेष कामले गर्दा काम छाडेर बाहिर निस्कनुपर्ने परिस्थिति छ। त्यस्तै मन मिल्ने साथी वा आत्मीयजनको स्वास्थ्यगत समस्याले पनि चिन्ता बढाउन सक्छ। गृहिणीहरूका लागि पारिवारिक खुसीलाई मद्दनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति बन्नेछ। हिसाब किताबको कुरा हो भने पछि अट्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा शङ्कालु बाँधी र विश्वासको कमीले आपसी सम्बन्ध कमजोर बन्न सक्छ। भावना प्रधान दिन हो, सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलबल हुन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि बन्धु बान्धव र दाजुभाइबाट सुख प्राप्त हुने दिन हो। कुनै काममा ढिला भएको छ वा लामो समयदेखि रोकिएको छ भने सँगै साथी र मित्रवर्गको सहयोग लिएमा काम बन्न सक्छ। आध्यात्मिक भावनाको विकास हुने तथा सेवामूलक र परोपकारी काममा खट्नुपर्ने दिन हो। दिन दुखी र असहायको आशीर्वाद लिन सके दीर्घकालिक लाभ पाइनेछ। साथै धार्मिक सामाजिक काममा प्रशंसित हुने अवसर पनि मिल्नेछ। पेसा व्यवसाय वा रोजगारीका क्षेत्रमा पनि सन्तोषजनक समय छ। घुमघाम र राम रमाइलोको अवसर मिल्नेछ। साथीभाइसँग भेटघाट हुने, मिठो खाने र मौजमस्ती गर्ने समय छ। पराक्रम स्थानमा चन्द्रमा रहेकाले पेसा वा कार्यक्षेत्रप्रतिको व्यवहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। व्यापार वा कारोबार गर्नका लागि कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आमदानीमा परिवर्तन आउन सक्छ। जागिरेहरूको कुरा गर्दा सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ, तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा बाधा पुग्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। कुनै नयाँ व्यवसाय गर्ने वा रोजगारीको प्रकृतिमा फेरबदल गर्ने विचार छलफल हुन सक्छ। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा मन अलमल लिन सक्छ। पुराना विषयले तनाव बढाउने दिन हो, त्यसैले आफूलाई सम्हालेको जाति हुन्छ। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा
फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने खेलकुदवा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्दछ, नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क तिन, शुभ दिशा पश्चिम, इष्ट देवता श्री हनुमानजी, कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि चलचल धनको उपयोगबाट फाइदा उठाउन सकिनेछ। आर्थिक दृष्टिले राम्रो दिन्छ। मेहनत गर्दा धनागमको स्रोत बढ्नुका साथै उठ्नुपर्ने रकम हात लागि हुने दिन हो। कतै फसेको वा अड्किएको सम्पत्तिका बारेमा चिन्ता गरेमा हात पार्ने मौका छ। कामधामले प्रगतिको बाटो समात्नेछ। अध्ययनका साथै सिप र ज्ञान बढाउने विषयमा प्रगति हुनेछ। दिदीबहिनी वा चेलीबेटीसँग सहयोग आदान प्रदान हुन सक्छ। स्वास्थ्यमा पनि सकारात्मक सङ्केत देखिन्छ, तर चिसोको समस्या छ भने लापरवाही गर्नु हुँदैन। चासो देखाउँदा कमाई व्यवस्थापन गर्ने राम्रो अवसर मिल्नेछ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा मान सम्मान र इज्जत प्रतिष्ठा बढ्ने दिन हो। तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। हाके थाकेको उपलब्धि प्राप्त हुने तर महत्त्वाकाङ्क्षा बढिरहने परिस्थिति रहेको छ। व्यवसायीहरूका लागि सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने परिस्थिति छ। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने उपहार वा धन प्राप्त हुने दिन हो। त्यस्तै सिनियर कर्मचारी वा हाकिम समेत खुसी हुनेछन्। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। देश परदेशमा बसोबास गर्नका लागि भाग्यबल बलियै देखिन्छ, तथापि भाग्यमा भन्दा पनि आफ्नै बुद्धि र श्रममा भर पर्ने समय हो। नचिताएको स्रोतबाट अचानक धन लाभ हुन सक्छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्नेछ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा अभिव्यक्ति, कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्ने समय हो। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क दुई, शुभ दिशा दक्षिण, इष्ट देवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम श्री ऐ नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि विगतका कमी कमजोरी र असन्तुष्टिको मूल्याङ्कन गरेर अघि बढ्न सकिने सुन्दर दिनको आगमन भएको छ। हाके थाकेको काममा सफलता मिल्नेछ। सृजनात्मक र रचनात्मक काम सुरु गर्ने समय हो। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। पहुँचमा भएका व्यक्तिबाट लाभमूलक कामको आश्वासन समेत पाइनेछ। आत्मीय मित्र र अन्तरङ्ग साथीसँग एकान्तमा बसेर भलाकुसारी गर्न पाइनेछ। उता परिवारमा पनि रमाइलो जमघटको समय छ। बिछोडिएका वा टाढा रहेका आफन्तसँग भेटघाट हुनेछ। आम्दानीका दृष्टिले राम्रो दिन छ। साँच्चै भन्ने हो भने आज शक्ति र सामर्थ्य को प्राप्ति हुने दिन हो। तपाईँको लग्न भावमा चन्द्रगोचर रहेकाले आफूलाई विश्वास गर्नुहोस्, उच्च महत्वाकांक्षा कायम राख्नुहोस् र अघि बढ्ने प्रयास गर्नुहोस्, किनकि जहाँ दृढ इच्छा र सबल मानसिकता हुन्छ त्यहाँ दैवले पनि सघाउ पुर्याउने गर्दछ। व्यापारीको कुरा गर्दा व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न र कामदार सहयोगीको सुझाव लाभप्रद रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख आदि बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने जीवनको कुनै विशेष निर्णय लिनु छ भने स्थगित गर्नु ठिक हुन्छ, कि त दोहोऱ्याएर परीक्षण गरेर मात्र काम थाल्नुहोला। गृहिणीहरूका लागि एक आपसमा अहङ्कार र एटिच्युडको प्रवेश हुनु राम्रो होइन। जीवनसाथीसँग कुनै पनि कुरो नलुकाउनुहोला, नत्र भविष्यमा कलहको बिजारोपण हुन सक्छ। प्रेम जीवनमा मानसिक शान्तिको आभास हुनेछ। पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइनेछ। विद्यार्थीहरूका लागि आत्मविश्वास जाग्नेछ। नयाँ कुरो जान्ने उत्सुकता बढ्नेछ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्ने दिन हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता भगवान शिव, कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः राशि स्वामी चन्द्रमाको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि।
सिंह राशि हुनेहरुका लागि बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। व्यापारीको कुरा गर्दा तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। नोकरी गर्नेका लागि सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा यात्रामूलक कामबाट लाभ लिन सकिनेछ, तर रिसाह, घमण्डी र अहङ्कारी स्वभावको विकास हुनसक्छ। हरेक व्यवहारमा संयमता अपनाउनुपर्छ। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पति पत्नीका बिचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। प्रेमी प्रेमिकाका निमित्त पार्टनरको भावनालाई व्यवस्था नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। छात्र छात्राको कुरा गर्दै हो भने सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुनेछ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। व्यस्थानमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन, त्यसैले अहिले क्रोध र अहङ्कारका कारण मनमुटाव हुने वा कलह बढ्ने सम्भावना छ। अत नकारात्मक कुरालाई आफूभित्र हावी हुन दिनु हुँदैन। राम्रो होस्, आनन्द र मनोरञ्जनको इच्छा राख्ने हुँदा उल्टै दुःख र निराशा झेल्नुपर्छ, तर ऋण धनको अनुमान गर्न र आर्थिक दृष्टिले समुचित निर्णय लिन उपयोगी समय छ। यात्रामा निस्कदा मालबत्ताको सुरक्षामा ध्यान दिनुपर्छ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर स्टाफको इच्छा अनुसार चल्नुपर्दा मनका इच्छा खुम्च्याउनु पर्ने हुन्छ। पति पत्नीका बिचमा पनि आर्थिक कारणले झगडा हुनसक्छ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्ध चिन्ता बढ्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः भगवान काल भैरवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूले यस्तो काममा संलग्न हुनुपर्ने दिन हो जसबाट तपाईँले सन्तुष्टि पाउन सक्नुहुन्छ। घर जग्गा वा सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने अगाडि बढ्नुहोस्। घर परिवारमा समय बिताउनु समेत आज अनिवार्य देखिन्छ। जिम्मेवारी र कर्तव्यप्रति सचेत हुँदा इज्जत र प्रतिष्ठा दुवै पक्षमा फाइदा हुन्छ। मित्र होस् कि शत्रु, दुवैले तपाईँको सहयोगको अपेक्षा गर्न सक्छन्। वरपरका मानिसलाई खुसी तुल्याउने कोसिस गर्नुहोस्। नयाँ कार्य र परियोजनाहरूमा सकेसम्म आफ्नै उपस्थिति राम्रो रहनेछ। कुनै विशेष पार्टनरको खोजीमा हुनुहुन्छ भने आज त्यसमा पनि सफल मिल्नेछ। राज्य स्थानमा चन्द्रमा रहेकाले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुनसक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। व्यापार बट्टाको कुरा गर्दा आमदानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण सम्बन्धी लगानी बढाउँदा फाइदा नै हुनेछ। जागिरको कुरा गर्दा शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनज्ञ फाइदा हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कसैको चित्त दुखाएर कुनै पनि काम नगर्नुहोला। अझ धन कमाउने सिलसिलामा जोखिम मोलेर काम गर्नुभयो भने ठुलो हानि बेहोर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि सुख सुविधा वा सजावटका सामान वा भाँडाकुँडा खरिद गर्न अनुकूल समय छ, तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खट्नुपर्ने परिस्थिति छ। प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सगाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्टदेवी माता सरस्वती कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि गरेको प्रयासमा शुभ परिणाम प्राप्त हुन्छ। रोजगारीको नयाँ अवसर हात पार्न सक्नुहुन्छ। पुराना जागिरले पनि लाभमूलक जिम्मेवारी ग्रहण गर्ने तथा हाकिम रिजाउने समय हो। सोच्दै नसोचेको र अप्रत्याशित कामबाट फाइदा लिन सकिन्छ। पुरानो बक्यौता प्राप्त हुने वा विगतको मेहनत र लगनशीलताको प्रतिफल प्राप्त हुने दिन हो। अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। विशेष ठाउँमा तपाईँको निर्णय र कार्ययोजनाले राम्रो स्थान पाउन सक्छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन। दशौँ भावमा चन्द्र गोचर रहने हुँदा प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन हो। गर्न नभ्याएको कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ, तर अरू कसैको आश नगरी काममा आफै खट्नुपर्ने हुन्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा व्यवस्थापन पक्ष र सहयोगी कर्मचारीसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुनसक्छ। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता बढ्नेछ। कुनै पुरस्कार वा सम्मान पाउन सक्नुहुन्छ अथवा कुनै दूरगामी योजना
योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। देश परदेशमा बसोबास गर्नका लागि सांसारिक सुखका दृष्टिकोणले आजको दिन राम्रो देखिँदैन। यद्यपि धार्मिक र आध्यात्मिक कार्यमा सहभागी हुँदा कुनै राहतको अनुभूति हुनेछ। गृहिणीहरूका लागि निकै थपेडी गर्ने बेला छ। काम गर्दा अनेकानेक बाधा हुन सक्छ, तथापि दोहोऱ्याएर प्रयास गरेमा सबै काम सम्पन्न हुने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। पार्टनरका तर्फबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बढ्नेछ। विद्यार्थीहरूका लागि मेहनतले भविष्य सुध्रनेछ। करियर व्यवसायप्रतिको चासो बढ्नेछ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको शरीर फुर्तिलो बन्नेछ। रोकिया काम बन्न थाल्नेछन्। धार्मिक आध्यात्मिक गतिविधिमा मनको आकर्षण रहनेछ। त्यस्तै आज कसैलाई ज्ञान र अर्ती दिनुभयो भने उसले पनि लाभ पाउन सक्छ। कार्यक्षेत्रमा जुनियर स्टाफ र घरमा आफू मुनिका नातेदार र बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। मानिजन वा वरिष्ठ व्यक्तिको सहानुभूति र सहयोग पाउने समय हो। विश्वासको वातावरण बन्नाले राम्रो उपलब्धि हासिल हुने समय छ। चिन्तन र सोचको प्रशंसा हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। भाग्य स्थानमा चन्द्र गोचर रहेकाले अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्यपद्धतिमा सुधार गरी अघि बढेमा भाग्य बल बढ्नुका साथै ठुला बडालाई खुसी तुल्याउन सकिनेछ। व्यापार वा कारोबार गर्नेका लागि असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीगढी मर्मत सम्हार काठपात प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त अचानक परिस्थिति फेरिएर इच्छाको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आमदानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखाएमा समेत लाभ पाउन सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आफन्तहरूसित सुसम्बन्ध हुने र सहयोग पाइने समय हो। आमदानीको अवसरमा वृद्धि हुने तथा पारिवारिक वातावरण समेत सौहार्दपूर्ण रहने देखिन्छ। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकीको काममा खट्नुपर्ने समय छ। घर व्यवहारकै काममा पनि व्यस्तता रहनेछ। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम जीवनमा शरीर हलुका र मन प्रसन्न रहनेछ। लामो समयदेखि एकान्तमा बसेर भलाखुसारी भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। साथीहरू र गुरुसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न पाइनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान शिव। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी मङ्गल ग्रहको ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुनसक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ। तर पुरानो बाँकी वक्रता उठाउने प्रयास गर्नुहोला। गुमेको वा डुमेको धन हात पार्न सक्नुहुन्छ। नोकरी गर्नेका लागि महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्नुहोला। त्यस्तै सहिछाप गर्दा कागजपत्र पढेर मात्र गर्नुहोला, नत्र अप्ठ्यारो र झन्झटमा पर्न सकिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने धनको कारोबारमा जोखिम र रिस्क भएको दिन हो। नयाँ कारोबार वा व्यवसाय फाप्दैन अनि कुनै करार वा सम्झौता गर्नु छ भने पनि राम्ररी पढ्नु बेस हुन्छ। गृहिणीहरूका लागि भविष्यको चिन्ताले सताउने दिन हो। तथापि शान्त र संयम बन्नु उचित हुनेछ। जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। प्रेमी प्रेमिकाका निमित्त पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ। त्यसैले अल्छीपन बढ्दाले दैनिक कामकाजमा असर पर्न सक्ने वा गर्नै पर्ने कुनै काम रोकिन सक्ने समय छ। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। आफ्नो अधिकार क्षेत्र वा वस्तुमा अरूले दावी गर्न सक्छन्। अरूको मुख ताक्नाले पछि परिने तथा काम अधुरै रहने अवस्था आउनेछ। कसैको साक्षी जमानी वस्तु छ भने नाइ भन्नु नै ठिक हुनेछ, किनकि आज अनाहकमा अरूले गरेका गल्तीको सजाय पनि आफैले बोक्नुपर्ने परिस्थिति बन्नेछ। जोखिम हुने कुनै पनि काम गर्नु हुँदैन। आगो पानी मिल मेसिनरी र हात हतियारको प्रयोग गर्दा सावधान रहनुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट
यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि शरीर स्वस्थ र बुद्धि निर्मल रहँदै सुन्दर दिन छ। अनुराग स्नेह र रोमाञ्चकता बढ्ने समय पनि हो। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुनेछन्। व्यवसाय र पेसामा खटे अनुसार सन्तोषजनक परिणाम आउनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। कराइसी काममा सघाउने परिस्थिति पनि देखिन्छ। साथै खरखाँचोका वस्तुहरूको किनमेल हुनसक्छ। प्रणय तथा प्रेम सम्बन्ध बलियो देखिन्छ। रतिराग र मनोविनोदका लागि अनुकूल समय छ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुनेछ। दाम्पत्य सुख सम्बन्ध भावमा चन्द्रमा रहेकाले घर परिवारका भावना र इच्छाहरूलाई सुनिदिने समय हो। लामो समय देखि अलपत्र परेका कामलाई समेत व्यवस्थापन गर्न मन लाग्नेछ। नजानिदो डर वा चिन्ताले घरिघरि मन अशान्त बन्नेछ। व्यापारीको कुरा गर्दा आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा केही समय खर्च हुनसक्छ। जागिरेको कुरा गर्दा कार्यक्षेत्रमा सफलता मिल्नेछ, तर आज पारिवारिक जीवन र वैवाहिक सुख अनि प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने स्वास्थ्यमा प्रतिकूलता देखिँदैछ। साझेदार वा सहयोगीको लापरवाहीका कारण हानि पुग्न सक्छ। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो मानिन्छ। गृहिणीहरूका लागि गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त हुनेछ। पतिपत्नीले एक आपसमा एउटा सुखद अनुभूति साझा गर्ने दिन हो। प्रेम जीवनमा प्रेम भाव प्रकट गर्न अनुकूल समय छ। पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। विद्यार्थीहरूका लागि नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शची पुरन्धराभ्याम नमः इन्द्र इन्द्राणीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज त्यस्तो दिन हो। जे गरे पनि मनमा शान्ति र सन्तोषको अनुभूति हुन सक्छ। शरीरभित्र रहेका शत्रुहरू अर्थात् रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गरेमा सर्वत्र सफल बन्न सक्ने राम्रो दिन छ। जग्गा जमिन, घर घडेरी वा पुर्ख्यौली सम्पत्तिको पुरानो विवादको अन्त्य हुनेछ। पुरानो र बिर्सिसकेको साथीसँग भेट हुने, पुनः सम्पर्क हुने वा सँगै बसेर राम रमाइलो गरिनेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छन् भने पनि फाइदा नै हुनेछ। त्यस्तै कार्यक्षेत्र नै न्याय वा प्रशासन हो भने त अझ राम्रो गर्न सक्नुहुन्छ। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सँगै साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यापारीको कुरा गर्दा थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खट्नुपर्ने दिन हो। तथापि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ, जुन सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि मनमा सार्वजनिक हित र परोपकारको भावना पलाउन सक्छ। कमाएको धनको व्यवस्थापन गर्ने तथा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय छ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तृष्णामा वृद्धि हुने दिन हो। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ। कलहबाट टाढिएको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्दैछ। छात्र छात्राको कुरा गर्ने हो भने विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरी हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देव्यै नमः माता भ्रामरीको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि बन्द व्यापार र पेसागत जीवनमा हिजो अस्ति झैँ नै सामान्य दिन छ। तर पनि दिमागमा कुनै नयाँ कुरो सलफलाउँदैछ भने त्यसमा ध्यान केन्द्रित गरी अघि बढ्ने प्रयास गर्नुपर्छ। भविष्यसँग जोडिएका आफ्ना योजनाहरूका बारेमा सहकर्मी, साथीहरू, गुरुजन, अभिभावकवर्ग र भविष्यवक्तासँग परामर्श गर्नु ठिक हुन्छ। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय निकै महत्त्वपूर्ण बन्न सक्छ। विचारको कदर हुनेछ। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। साथीभाइ र बन्धुबान्धवले समेत आवश्यक मद्दत गर्दैछन्। खानपान र मनोरञ्जनका लागि समेत राम्रै दिन छ। विद्यास्थानमा चन्द्रगोचर रहेकाले अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार
गर्न अनुकूल समय छ। व्यापार भट्टाको कुरा गर्दा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त चिताएको काम बनाउन सकिने बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन जुनियर साथीको सहयोग लिनुपर्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आमदानीका स्रोतहरू बढ्नेछन्। पछिसम्म फाइदा हुने कुनै काम प्रारम्भ गर्न सकिनेछ। प्रशासनिक वा राज्य पक्षका काम गर्न अनुकूल समय छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण ठिकै छ, तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने तथा पारिवारिक जीवनमा मनोमालिन्य बढ्न सक्ने समय छ। प्रेम जीवनमा मनको कुरो साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा वृद्धि हुनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 5, शुभ दिशा पूर्व इष्ट देवता भगवान शिव। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज पाँचौँ घरको मालिक चन्द्रमाको बीज मन्त्र ओम चम चन्द्रमसे नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुत कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।